जय मसी मण्डली, म सामेल राई भुटानबाट। अनि विशेष परमेश्वरलाई धन्यवाद होस्, हामीलाई परमेश्वरले जीवन दिनुभएको छ, आयु दिनुभएको छ, आशिषमय परिवार, आशिषमय जीवन जिउनमा परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद होस्, हामीलाई यो दिन देख्न दिनुभएको लागि। विशेष प्रभुको महिमा होस्। अनि विशेष हजुरको अगाडि परमेश्वरको जीवित वचनलाई 2 शब्द बोल्न मन लाग्यो है। अनि सुसमाचार योभन्दा 11 अध्यायमा एउटा घटना यसरी घटेको छ, जहाँ चाहिँ मरियाम र मार्थाको भाइ लाजरसको मृत्यु भएको छ। अनि यो घटनाहरूमध्ये थुप्रै बाइबलमा यस्ता घटनाहरू छ। अनि यो घटनाहरूमध्ये एउटा छुट्टै एउटा घटना हो। यो घटनामा एउटा सत्यतालाई, भित्रको रहस्य कुराहरूलाई हामी यहाँबाट देख्न सक्छौँ कि परमेश्वरको राज्यको कुराहरूलाई पनि हामी यहाँबाट नजिकतामा देख्न सक्छौँ। यहाँ एउटा यस्तो छुट्टै एउटा घटना घट्यो कि लाजरसको मृत्यु भयो। अनि यहाँनिर धेरै कुराहरू हामी देख्छौँ, तर सबै कुरा चाहिँ हामी हेरिरहँदैनौँ। तर म तपाईँहरूको अगाडि सुसमाचार योभन्दा 11 अध्यायको 39 पददेखि पढ्दै म जानेछु 44 सम्म। यहाँ यसरी लेखेको छ 39मा, यीशुले भन्नुभयो, ढुङ्गो हटाऊ। मृत्यु मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। 40ले भन्छ, यीशुले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। 41, तिनीहरूले ढुङ्गो हटाए अनि यीशुले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म बिन्ती गर्दछु, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। 43 पद, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। यीशुले तिनलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन, आमेन, आमेन। यो घटनामा हामी एउटा मजाको सत्यतालाई हामी भेट्छौँ, पाउँछौँ। तपाईँले कसरी बुझिरहनु भएको छ, तर मैले कसरी बुझेको छु भन्ने कुरालाई म हजुरको बिचमा यस खण्डलाई प्रस्तुत गर्न गइराखेको छु। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर लाजरस मरेर 4 दिन भएको कुरा चाहिँ उसको दिदी मार्थाले भन्दै हुनुहुन्छ यीशुलाई। योभन्दा अगाडि तपाईँले अझै पढ्नुभयो भने यहाँ मार्था र यीशु ख्रीष्टको बात धेरै भएको छ। अनि मार्थाले थुप्रै प्रार्थनाहरू गरेको छ, अनि त्यो प्रार्थनाको उत्तर पनि यीशुले कसरी दियो भन्ने कुरालाई बाइबलको पदहरूले हामीलाई बताएको छ। अनि अन्तिममा चाहिँ मार्थाले पनि विश्वास गरेको कुरालाई पनि हामी अलिकति देख्छौँ यहाँनिर। तर वास्तविक मार्थाले पूर्ण रीतिले विश्वास गरेको छ भन्ने कुरालाई चाहिँ बाइबलले वर्णन गरेको हामी खण्ड पाउँदैनौँ, किनभने मार्थाको हृदय एकदमै अदल बदल भइराखेको थियो। मार्था अरू कुरामा व्यस्त हुन्थे। परमेश्वरको राज्यपट्टि उसले मन त लगाउँछ, उसले जानेको पनि छ, थाहा पनि छ, तर पनि उसले त्यो पूर्ण विश्वासमा ऊ जिउन सकिरहेको थिएन। हो, उसले प्रभुलाई चिन्थे, प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने जान्दथे, तर पनि उसले पूर्ण रीतिले यीशुले चाहिँ यो काम गर्न सक्नुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मार्थाले पूर्ण रीतिले हृदयले विश्वास गर्न नसकेको कुराहरू हामी यहाँबाट पाउँछौँ यो घटनामा। अनि लाजरसको विषयमा मार्थाले धेरै गुनासो गरेको छ यीशुसँग,
धेरै गुनासो गर्दाखेरि यीशुले मार्थाको कुरालाई सुन्नुभएको छ। अनि मार्थाको कुरालाई सुनिदिनु भयो। अनि मार्थालाई भने कि तिमी विश्वास गर्छौ? मार्थाले भन्छ, हजुर म विश्वास गर्छु। ल त त्यसो भने जाउँ। देखि जब च्यानमा जान्छ, च्यानमा जाँदाखेरि चाहिँ त्यो ढुङ्गा हटाऊ, च्यानको ढुङ्गा, त्यो च्यान छोपिएको ढुङ्गा हटाऊ भन्छ यीशुले त्यो अरू मानिसहरूलाई। हटाऊ भन्दाखेरि अथवा त्यो चेलाहरू थिए हटाऊ भन्दाखेरि चाहिँ मार्था आत्तिएर, तपाईँ यो के गर्दै हुनुहुन्छ? मेरो भाइ लाजरस मरेको 4 दिन भइसकेको छ। ऊ गनाइसकेको होला सायद, ऊ गनाइसक्यो। अब तपाईँ के यस्तो काम गर्दैन? सायद थुप्रै कुरा भन्यो होला। सायद यीशुलाई त मार्थाले थुप्रै कुरा, थुप्रै नजरमा उसले विभिन्न नजरबाट हेर्न पनि त्यतिखेर सक्यो होला। र एउटा यीशु ख्रीष्ट मार्थाको अगाडि त एउटा बौला जस्तो पो मार्थाले त देख्दै हुनुहुन्छ। तपाईँ यो के गर्दै हुनुहुन्छ? तपाईँ के भन्दै हुनुहुन्छ? लाजरस मेरो भाइ मरेको 4 दिन भइसक्यो, ऊ गनाइसकेको छ। कसरी ऊ जीवित भई उठ्नु सक्नुहुन्छ? कसरी उहाँ जीवित भएर फेरि पनि आउन सक्नुहुन्छ हामी कहाँ? भन्ने कुरा चाहिँ मार्थाको भित्रबाट हामी यो कुरा भइराखेको छ भन्ने कुरालाई थाहा पाउँछौँ यो वचनको खण्डहरूबाट। तर फेरि यीशुले अघिको कुरालाई दोहोऱ्याइदिनु भयो। मैले तिमीलाई भनेको होइन कि तिमी विश्वास गर्छौ भनेको होइन भनेर। अनि त्यति बेला मार्थाले फेरि पनि भन्छ, अघि कुरा झट्टै याद गर्छ, हजुर म विश्वास गर्छु। तब चाहिँ यीशुले ढुङ्गा हटाउन लाउँछ। हटाउन लाएपछि उहाँले घुँडा टेकेर प्रार्थना गर्छ। अनि जब प्रार्थना गरिसकेपछि, धन्यवाद दिइसकेपछि चाहिँ लाजरस तिमी बाहिर निस्किआऊ। आमेन, हालेलुया। के भन्दैछ? लाजरस, यीशु ख्रीष्ट उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, जसले चाहिँ लाजरसको नाउँलाई काडेर बोलाउँदैछ सबै मानिसहरूको अगाडि। लाजरस मरेको 4 दिन भइसक्यो भनेर चाहिँ उसकै दिदी मार्थाले भनिरहेको हामी सुनिराखेका छौँ। अनि लाजरस तिमी बाहिर निस्किआऊ। मान्छेको अगाडि लाजरस मरेको थियो, मानिसको अगाडि लाजरस मरेको थियो, तर परमेश्वरको अगाडि लाजरस जीवित थियो। हालेलुया। कुनै पनि च्यानमा राखिएको व्यक्तिलाई कसै पनि मानिसले तिमी बाहिर निस्किआऊ भन्दैन। भनेको सुनेको पनि छुइनँ, भन्नु सक्दैन पनि, अनि अहिलेसम्म भनेको पनि छैन। यो बाइबलमा पहिलो घटना हो। यसरी मरेको व्यक्ति तिमी च्यानबाट निस्केर आऊ भनेर भन्नुभएको शब्द, पहिलो शब्द यो प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। र लाजरस त भित्र मरेर 4 दिन भएको व्यक्ति त के भयो? जुरुक्कै उठेर त्यो उहाँको कपडाले बाँधेको त्यो कात्रोले बेरिएकैसँग पो बाहिर निस्किआयो। हालेलुया। के भयो? मानिसको अगाडि चाहिँ लाजरस मरेको छ, तर परमेश्वरको अगाडि लाजरस भित्र बसिराखेको छ। बसेको व्यक्तिलाई मात्रै तपाईँ र मैले के गर्न सक्छौँ? निस्केर आऊ तिमी भन्न सक्छौँ, तर मरेको मान्छेलाई हामी सक्दैनौँ। तर आज परमेश्वरले तपाईँ र मलाई, मरिरहेका आत्माहरूलाई, मरिरहेको व्यक्तिहरूलाई पनि परमेश्वरले यही शब्दमा तपाईँ र मेरो जीवनबाट बोलेको चाहनुहुन्छ। तपाईँ र मैले यही शब्दमा परमेश्वरले बोलेको चाहनुहुन्छ। यहाँनिर एउटा सत्यतालाई हामी पाउँछौँ। यो सत्यताले तपाईँको जीवनमा ठुलो आशिषलाई ल्याउनेछ। यो सत्यताले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। यो सत्यताले तपाईँको जीवन अभिषेकमा बग्नेछ। यो सत्यताले तपाईँले अझै यीशुलाई राम्रोसँगले चिन्न सक्नुहुनेछ। परमेश्वरले जे पनि गर्नुहुन्छ तपाईँको जीवनमा, मेरो जीवनमा, त्यो तपाईँ र मेरो भलाइको लागि गर्नुहुन्छ र उहाँको महिमाको लागि गर्नुहुन्छ। हामीलाई थाहा छ यो सत्यतालाई, तर हामी कहिलेकाहीँ हामीले यो कुरालाई चाहिँ के गर्छौँ? हाम्रो हृदयले छिट्टै विश्वास गर्न सक्दैन, त्यति चाँडै विश्वास गर्दैन हाम्रो हृदयले। तर यो समय परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। यो समय तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ मसँग परमेश्वर बोल्दै हुनुहुन्छ भनेर? कतिचोटि तपाईँ र म मार्थाको ठाउँमा छौँ। मार्थाको दृष्टिकोणले परमेश्वरलाई हेरिपठाउँछौँ। तर आज तपाईँलाई परमेश्वरले एउटा परिपक्वतामा देख्न चाहनुहुन्छ। परिपक्वतामा देख्न चाहनुहुन्छ, जसले आफ्नो जीवन यीशुमा समर्पण गर्छ र पूर्ण रीतिले उसले विश्वास गर्न सक्दछ।
र यहाँनिर अब मरेको लाजरस बाहिर निस्कियो भन्दाखेरि के भयो? निस्केर आयो। अनि मात्रै बाहिरका व्यक्तिहरूलाई लु यसको पट्टीहरू खोलिदेऊ, यसको त्यो जति पनि यो बाँधिएको कातरहरू बाँधिएको छ यो कुरा सबै खोलिदेऊ भनेर उसको चेलाहरूलाई यीशुले भन्छ। अनि सबै त्यो मानिसहरूले खोलिदिन्छ। अब के भयो? त्यो लाजरसलाई जान दियो। अब ऊ स्वतन्त्र जान सक्यो। म यो घटनाबाट तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। तपाईँ र म जीवितै छौँ, हामी जवान छौँ, मस्तन छौँ, बलवान छौँ, हामी सबै कुरा गर्न सक्छौँ भन्ने त्यो क्षमता हामीसँग भइराखेको कुरा हामी आफैलाई अनुभव भइराखेको हुन्छ। तर धेरैचोटि चाहिँ त्यो लाजरस जस्तै मरिराखेको छौँ। के भइराखेको छौँ? त्यो लाजरस जस्तै मरिराखेको छौँ। तपाईँ र मेरो शरीर गनाइराखेको छ। तपाईँ र मेरो शरीर गनाइराखेको छ। मैले के भने, यो सामेलले के भन्दैछ आज भनेर तपाईँले परमेश्वरलाई सोध्नुहोस् कि तपाईँलाई त्यो जब परमेश्वरले दिनुहुन्छ। अनि म तपाईँलाई यो सत्यताबाट एउटै कुरो म भन्न चाहन्छु। लाजरस मरे तर ऊ के भयो? जीवित भयो। परमेश्वरको अगाडि हामी चाहिँ मानिसको अगाडि यस घडी जीवित छौँ होला सायद, तर परमेश्वरको अगाडि सायद मरिराखेका छौँ होला। हाम्रो अविश्वासको कारणले, हाम्रो अधर्मको कारणले, हाम्रो अपवित्रताको कारणले के साँच्चै नै हामीले यीशुलाई त्यो सत्यतामा हामीले ग्रहण गरेको छौँ? हामीले यीशुलाई कसरी चिनेका छौँ? मण्डली, हामीले यीशुलाई कसरी चिनेका छौँ? हामीले यीशुलाई कसरी चिनेका छौँ? तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। भन्नुहोस् यति बेला, भन्नुहोस् प्रभुलाई यति बेला, प्रभु तपाईँसँग बोल्न लागेको छ। म तपाईँलाई के भन्दैछु भने, यदि तपाईँले मेरो जीवनबाट एउटै अधर्महरू आउँछ भने नि, त्यो लाजरस भन्दा अझै घिनलाग्दो, लाजरसको शरीर कुहेको भन्दा अझै घिनलाग्दो त्यसको जीवन हुनेछ। मान्छेको अगाडि हामी सुन्दर होला, मान्छेको अगाडि चाहिँ हामी इमान्दार होला, तर परमेश्वरको अगाडि तपाईँको इमान्दार र मेरो इमान्दार कति छ त्यो सबसे ठुलो कुरा हो। परमेश्वरले त्यही इमान्दार खोज्दै हुनुहुन्छ। हामीलाई परमेश्वरले फेरि पनि के गर्दै हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ। हामीले प्रभुलाई चिन्यौँ, प्रभुलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, बप्तिस्मा लिएको छौँ, र पनि प्रभुले बोलाउँदै हुनुहुन्छ। र पनि प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। भन्दैछु, तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। तपाईँले विश्वास गर्नुभएको छ यीशुलाई, तपाईँले ग्रहण पनि गर्नुभएको छ, तपाईँले बप्तिस्मा लिनुभएको छ, तपाईँको नाम पनि चेन्ज भएको छ, तर यीशुले बोलाउँदै हुनुहुन्छ। किन? किन? तपाईँ र म भित्र कुछ छ नि, अझै पनि कुछ गडबड छ। त्यो गडबडले चाहिँ तपाईँ र मेरो शरीरलाई गनाउन दिइराखेको छ। तपाईँ र मेरो शरीरलाई सडाइराखेको छ। सडिएको कारणले तपाईँ र म परमेश्वरको अगाडि उहाँको उपस्थितिमा खडा हुन सकिराखेको छैनौँ। किन तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यो काम गर्न सक्दैन? किन तपाईँ र म आज परमेश्वरको अभिषेकमा बग्न सक्दैनौँ? किन तपाईँ र म परमेश्वरले भनेको उहाँको आवाजहरूलाई सुन्न सक्दैनौँ? कतिचोटि हाम्रो जीवन, कतिवटा कुराले हाम्रो जीवन सडाएको छ, हाम्रो जीवन गनाएको छ। मार्थाको अगाडि के भइराखेको थियो? लाजरस गनाइसकेको उसले अनुभव गरेको छ। आज चाहिँ म के भन्छु भने, मानिसको अगाडि चाहिँ तपाईँ र म गनाएको छैनौँ, सडिएको छैनौँ, तर कतिवटा विश्वासी चाहिँ नि, कतिवटा क्रिस्चियनहरू चाहिँ परमेश्वरको अगाडि सडिराखेको छ, गनाइराखेको छ। म तपाईँलाई अर्को कुरा बताउँ, तपाईँलाई र मलाई समस्या हुँदैन होइन, हुन्छ, दुःख हुँदैन होइन, हुन्छ, बिमार हुँदैन होइन, हुन्छ। यो मरणशील शरीर हो, यो शरीरको कुनै पनि ग्यारेन्टी छैन। परमेश्वरले आयु त दिनुहुन्छ, तर त्यो आयुभित्र पनि कतिवटा सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। यो सङ्घर्षमा हामी लडिरहनु पर्ने हुन्छ। यो मरणशील शरीर हो, यो शरीरको कुनै पनि ग्यारेन्टी छैन।
त्यसले गर्दाखेरि तपाईँ र म कुनै पनि समयमा, कुनै पनि परिस्थितिमा हाम्रो जीवन दौडिराखेको हुन्छ। त्यो परिस्थितिसँग हामी लडिराखेको हुन्छौँ। त्यति बेला तपाईँ र मेरो शरीर चाहिँ मरणशील भइराखेको हुन्छ। तपाईँ र मेरो जिन्दगीबाट कुनै पनि आशा हुँदैन। तपाईँ र मेरो जिन्दगीबाट, तपाईँ र मेरो जीवनबाट अब जीवित परमेश्वरको प्रशंसा अथवा उहाँको महिमा गर्नबाट हामी कतिवटा पछाडि हुन्छौँ। तपाईँलाई आर्थिक कुराहरूले पनि तपाईँलाई कमजोरी बनाइराखेको हुन्छ। भौतिक कुराहरूले पनि तपाईँलाई कमजोरी बनाइराखेको हुन्छ। पारिवारिक समस्याले पनि तपाईँलाई कमजोरी बनाइराखेको हुन्छ भने हाम्रो सेवकाईबाट पनि हामी कतिचोटि कमजोरी हुन्छौँ। हामीले भने जस्तो गर्न सक्दैनौँ। हामी जीवनमा असफलता जिइराखेको हुन्छौँ। कहिले पनि त्यो सफलता हुँदैन। आज गर्यो, भोलि त्यस्तो हुन्छ होला भन्यो, भोलि गर्यो, पर्सि, तर जीवन असफलता नै असफलता भइराखेको हुन्छ। किन? अनि तपाईँ र मेरो परिश्रम, बिजनेस भयो, हाम्रो आम्दानीबाट पनि हामी के भइराखेको हुन्छौँ? असफलतै भइराखेको हुन्छौँ। आफूले चाहेको जस्तो हुन सक्दैन कुनै कुरा पनि। किन यसो हुन्छ? किन यस्तो भइराखेको छ? तपाईँले आफूले आफूलाई कहिले प्रश्न गर्नुभएको छ कि? तपाईँले आफूले आफूलाई कहिले प्रश्न गर्नुभएको छ? तपाईँ बिमारदेखि कहिले जाति हुनु सक्नुभएको छैन? कति प्रार्थना गर्नु लगायो, एउटा पास्टर आयो प्रार्थना गर्नु, अर्को विश्वासी प्रार्थना गर्नु, अर्को प्रभुको प्रचारक आयो प्रार्थना गर्नु लगायो, तर कहिले पनि निको भएको तपाईँलाई अनुभव छैन। किन? तपाईँले अनुभव गर्नुभएको छ? तपाईँले आफूले आफैलाई प्रश्न गर्नुभएको छ, किन म निको हुन सकेको छैन प्रभु भनेर? मेरो हरेक कुरामा किन सफलता हुँदैन प्रभु भनेर तपाईँले कहिलेकाहीँ प्रभुलाई प्रश्न गर्नुभएको छ? प्रभुलाई सोध्नुहोस्, प्रभुलाई भन्नुहोस्। त्यसको उत्तर तपाईँलाई प्रभुले निश्चय दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। म तपाईँलाई भन्दैछु, यो समस्याभित्र जति तपाईँ र म गुज्रेको छौँ नि, यो समस्याभित्र हामी डुबेको छौँ नि, हामी यो समस्याबाट निस्किन सकेको छैनौँ नि। विभिन्न समस्याले तपाईँ र मलाई घेरेको छ। विभिन्न समस्याले तपाईँ र मेरो जीवनलाई चाहिँ लाचार बनाएको छ। तर यो समस्याबाट प्रभु यीशु ख्रीष्टले यति बेला तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। यति बेला प्रभु यीशु ख्रीष्टले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। बोलाउँदै हुनुहुन्छ। तपाईँको नाम के हो मलाई थाहा छैन, तर तपाईँको नाम काटेर बोलाउँदै हुनुहुन्छ। अघि लाजरसलाई च्यानभित्र थियो लाजरसलाई, ए लाजरस तिमी बाहिर निस्कियौ, उसको नाम काटेर बोला। आज यति बेला यस घडी तपाईँको अनुहारलाई हेरेर यीशु ख्रीष्टले तपाईँको नाम काटेर बोलाउँदै हुनुहुन्छ। तपाईँ प्रार्थनामा बस्नुहोस् त, तपाईँ आँखा चिम गरेर प्रार्थनामा बस्नुहोस् त। हजुर भन्नुहोस् त प्रभुलाई, हजुर भन्नुहोस् त, भन्नुहोस् प्रभु भन्नुहोस् त। तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। हालेलुया। तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। त्यो समस्याबाट निस्केर आइजा, ए मृत्यु मानिस त निस्केर आइजा भनेन प्रभु यीशु ख्रीष्टले। लाजरस तिमी बाहिर निस्किआऊ। तपाईँलाई पनि यीशु ख्रीष्टले, ए तिमी सबै समस्याले तिमी के भइराखेको छौ? तिमी चाहिँ लाचार भइराखेको छौ, तिमी त्यहाँ निस्किन सकेको छैनौ। त्यो सबै समस्याबाट, त्यो सबै समस्या यीशु ख्रीष्टले नाम काटिरहँदैन, तर के भन्छ? तिमी त्यहाँबाट निस्केर आऊ। हालेलुया। कति दयालु शब्द, कति शक्तिशाली शब्द, कति प्रभावशाली शब्द, कति अभिषेक शब्द। जुन अभिषेकले तपाईँलाई छुटकारा दिन्छ हौ, जुन अभिषेकले तपाईँलाई छुटकारा दिन्छ, विजय दिन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? के तपाईँ विश्वास गर्नुहुन्छ? अभिषेक बग्दैछ, अभिषेक बग्दैछ, छुटकारा आउँदैछ, छुटकारा आउँदैछ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। छुटकारा आउँदैछ, तपाईँको जीवनमा छुटकारा आउँदैछ। प्रभुले सबै समस्या तपाईँलाई सुनाइरहँदैन। लाजरसलाई पनि तिमी मरेको थियौ, तिमी गनाइसकेको छौ, उफ गनायो भनेको छैन, तर तिमी निस्किआऊ। मान्छेको अगाडि तपाईँ लाचार जीवन, यति बेला तपाईँको जीवनमा लाचार जीवन देख्दै होला मान्छेले। अनि मान्छेको अगाडि तपाईँ यो त के साह्रो बाँकीमा डुबेको, यो त विश्वासी भएर पनि खतम छ भनिराखेको होला। तपाईँ चाहिँ अरू छिमेकीको अगाडि छ्याछ्या होला।
कस्तो खालको क्रिस्चियनहरू होइन र त। एउटाको बाँकी लगे तिर्नु सक्दैन, अर्कोको बाँकीमा के ढाँट्छ। विभिन्न शब्दहरूले तपाईँको छिमेकीले तपाईँलाई छ्या भनिराखेको छ। तपाईँ चाहिँ लाजरस जस्तै भइराखेको छ यति बेला, तर प्रभु यीशु ख्रीष्ट तपाईँको नजिक हुनुहुन्छ। फर्केर हेर्नुहोस् न, तपाईँको नजिक हुनुहुन्छ प्रभु यीशु ख्रीष्ट। फर्केर हेर्नुहोस् न। तपाईँले ईश्वरलाई देख्दै हुनुहुन्छ? तपाईँले ईश्वरलाई देख्दै हुनुहुन्छ कि म देख्दैछु भन्ने तपाईँमा विश्वास छ? तपाईँलाई यीशुले बोलाउँदै हुनुहुन्छ। तपाईँको कानमा यीशुले बोलाउँदै हुनुहुन्छ। सुन्नुहोस् उहाँको आवाजलाई, सुन्नुहोस्। बाहिरको सबै कुरालाई हटाउनुहोस्। यीशु ख्रीष्टलाई त्यो विश्वासमा पक्रिनुहोस् त। तपाईसँग यीशु ख्रीष्ट बोल्न लागेको छ। हालेलुया जीसस, हालेलुया जीसस। थ्याङ्क यू जीसस, तपाईँको उपस्थितिको लागि। परमेश्वर तपाईँसँग बोल्न लागेको छ। मण्डली, तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँलाई त्यो समस्याबाट निकाल्दै हुनुहुन्छ। तपाईँलाई त्यो समस्याबाट निकाल्दै हुनुहुन्छ। तपाईँ निस्केर आउनुहोस्। तपाईँ निस्केर आउनुहोस्। मण्डली, तपाईँ निस्केर आउनुहोस्। तपाईँसँग थुप्रै समस्याहरू छ, त्यहाँबाट निस्केर आउनुहोस्। प्रभु यीशु ख्रीष्टले तपाईँलाई निकाल्दै हुनुहुन्छ। त्यहाँबाट निस्केर आउनुहोस्। त्यहाँबाट निस्केर आउनुहोस्। यति बेला तुरुन्तै तपाईँको हात यीशुलाई दिनुहोस्। तपाईँको त्यो विश्वासको हात यीशुलाई दिनुहोस्। तपाईँको हृदय यीशुलाई दिनुहोस्। तपाईँको मन यीशुलाई दिनुहोस्। तपाईँलाई त्यहाँबाट निकाल्दै हुनुहुन्छ। तपाईँलाई त्यहाँबाट निकाल्दै हुनुहुन्छ। त्यो समस्याबाट यीशुले तपाईँलाई निकाल्दै हुनुहुन्छ। र जब त्यहाँबाट तपाईँलाई निकाल्नुहुन्छ नि, तपाईँको जीवनमा सफलता तपाईँले तपाईँको जीवनमा देख्नुहुन्छ भने तपाईँको छिमेकीले पनि तपाईँको जीवनमा सफलतालाई देख्दै हुनुहुन्छ र यीशुलाई देख्दै हुनुहुन्छ। हालेलुया जीसस, थ्याङ्क यू जीसस, थ्याङ्क यू लर्ड जीसस। हालेलुया, हालेलुया। विश्वास गर्नुहोस्। तपाईँलाई समस्याबाट यीशुले निकाल्दै हुनुहुन्छ। यसघडी त्यो समस्याबाट यीशुले तपाईँलाई निकाल्दै हुनुहुन्छ। हालेलुया। तपाईँ बिरामीमा हुनुहुन्छ, तपाईँलाई त्यहाँबाट निको पार्दै हुनुहुन्छ। तपाईँमा आर्थिकको कमजोर त सब तपाईँसँग छ, त्यहाँ प्रभुले जुटाउँदै हुनु, त्यहाँबाट निकाल्दै हुनुहुन्छ। तपाईँलाई प्रशस्तमा प्रभुले उभाउँदै हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ है? तपाईँमा पारिवारिक समस्या, तपाईँ हस्बेन्ड वाइफमा प्रब्लम छ, तपाईँको नानीसँग प्रब्लम छ, त्यहाँबाट यीशुले निकाल्दै हुनुहुन्छ। यीशुले तपाईँलाई विजय दिँदै हुनुहुन्छ। म विजय देख्दैछु, म विजयलाई देख्दैछु, म त्यो विजयलाई देख्दैछु। यीशुले तपाईँको जीवनमा त्यो विजय दिँदै हुनुहुन्छ। हालेलुया जीसस, हालेलुया जीसस। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जीसस, थ्याङ्क यू लर्ड। आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँलाई प्रभुले छुटकारा गरिसक्नु भएको छ। विश्वास गर्नुहोस् है, विश्वास गर्नुहोस्। आउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिनेछु। परमेश्वर बुबा, म तपाईँलाई यसको धन्यवाद दिन चाहन्छु। तपाईँले यस खण्डमा, यस शब्दमा, यस समयभित्र तपाईँ आजको बिहानी समयमा तपाईँ आफ्नो वचनद्वारा बोल्नु भएको छ। मण्डलीमा यो वचन प्रस्तुत भइसकेको छ। मण्डलीमा यो वचन प्रचारिसकेको छ। प्रत्येकको जीवनमा यो वचन चाहिँ आज पुगेको छ। जसले सुन्छ यो वचनलाई, जसले ध्यान दिएर सुन्छ, जसले विश्वास गर्छ, त्यो व्यक्तिलाई तपाईँले अर्को स्तरमा उभ्याउँदै हुनुहुन्छ। उहाँको समस्याले छोपिएको त्यो जसरी लाजरस कपडाले छोपिएको थियो, त्यसरी नै आज पनि हामी कपडाले नछोपिए तापनि आज मण्डलीहरूमा प्रत्येक व्यक्तिको जीवनमा त्यो एउटा समस्याले त्यो कपडा झैँ बेरिएको छ, त्यहाँबाट तपाईँले निकाल्दै हुनुहुन्छ। तपाईँले जो कोही तपाईँले पठाउनु भयो, अनि आज बिहानी तपाईँ परमेश्वरले यो मण्डलीसँग त चाहिँ बोल्नुपर्छ, मण्डलीमा तैँले यो वचन प्रचार गर्नुपर्छ भनेर तपाईँ मसँग बोल्नुभयो। र म चाहिँ आज त्यो एउटा कपडा खोलिदिने व्यक्ति जस्तै बनेर मण्डलीको अगाडि उभिएको छु। उहाँहरूको समस्यालाई तपाईँ परमेश्वरले अलरेडी खोलिसक्नु भएको छ। यो सन्देश मैले मण्डलीको अगाडि बोलिसकेको छु। बुबा धन्यवाद, तपाईँले मलाई यो वचन बोल्नुमा तपाईँ परमेश्वरले अगुवाई दिनुभयो र सहायता गर्नुभयो, अभिषेक खन्याउनु भयो। यसको लागि धेरै धन्यवाद। प्रत्येक मण्डलीलाई तपाईँले छुटकारा दिनुभएको लागि, विजय दिनुभएको लागि धन्यवाद छ। बुबा तपाईँ बोलिदिनु भयो, धन्यवाद। उनीहरूको जीवनमा तपाईँको उपस्थिति सधैँ रहेको होस्। तपाईँलाई उनीहरूले कतिचोटि मण्डलीमा तपाईँको मन दुखायो होला मण्डली, प्रभु तपाईँले क्षमा दिनुहोस्। तपाईँसँग त्यो
एकान्तको समय मण्डली बिताएन होला। प्रभु तपाईले क्षमा दिनुहोस्। उनीहरूलाई हरेक दिन एकान्तमा त्यो समय बिताइरहने समयहरू उनीहरूले पाउन सकुन्। थ्याङ्क यू लर्ड जिसस, थ्याङ्क यू जिसस, तपाईको अभिषेकको लागि थ्याङ्क यू जिसस। परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद। मण्डली तपाईले विश्वास गर्नुहोस्, मण्डली तपाईले विश्वास गर्नुहोस्, अनि म पनि विश्वास गर्छु परमेश्वर आफ्नो वचनबाट बोल्दै हुनुहुन्छ। थ्याङ्क यू, थ्याङ्क यू, धन्यवाद, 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 धन्यवाद। येशू ख्रीष्टको नाम